निर्वाचनका समयमा सत्तारूढ नेपाल कम्युनिष्ट पार्टी नेकपाको घोषणापत्रमा पत्रमा छिमेकी मुलुकदेखि प्रमुख राजमार्ग र उपत्यकामा पाँच वर्षभित्रै तीव्र गतिका रेल चलाउने सम्मका योजनालाई प्राथमिकताका साथ अघि सारिएको थियो तर तीन महिना अघि भित्राइएका रेल समेत कानून अभावमा सञ्चालनमा आउन सकेका छैनन् रेल विधेयक जस्तै प्रतिनिधि सभा विघटन भएपछि अर्थतन्त्रसँग सम्बन्धित प्रस्तावित करिब दुई दर्जन विधेयकहरू अन्यलमा परेका छन् संसदबाट विधेयक पास भएर कार्यान्वयनमा जाने अवस्था नहुँदा राष्ट्रिय गौरवका आयोजना र विकास निर्माण लगायतका महत्वपूर्ण काममा अवरोध हुनुका साथै दीर्घकालीन रूपमा अर्थतन्त्रमा नकारात्मक प्रभाव पर्ने अर्थविदहरूको अनुमान छ सबै कारणहरूको सम्बोधन नीतिगत सुधारबाट मात्रै हुन्थ्यो अब नीतिगत सुधार नहुँदाखेरि ती समस्याहरूको चाङ यथावत रहने भयो र विकास र अर्थतन्त्र आर्थिक विकास पूर्वाधारको विकास र आर्थिक विकासमा देशलाई अगाडि बढाउने जुन हाम्रो गति हो त्यसमा रुकावट चाहिँ हुने खास गरी पछिल्लो राजनीतिक घटनाक्रमले सरकारले विकास निर्माणका लागि छुट्याएको पुँजीगत खर्च समेत निर्वाचनको तयारीमा केन्द्रित गर्नुपर्ने देखिएको छ यसले क्षणिक निर्वाचनमुखी खपत बढेर आर्थिक कारोबार बढे पनि दीर्घकालीन नहुने अर्थविदको आकलन छ पछिल्ला दिन शोधनान्तर बचत विप्रेषण शेयर सूचकांक सन्तोषजनक देखिए पनि अर्थतन्त्रका अन्य आयाम पर्यटन औद्योगिक क्षेत्र स्वास्थ्य मनोरञ्जन तथा शिक्षाका क्षेत्र तहस नहस भएका छन् तिनलाई उकास्न सरकारी राहत आवश्यक पर्नेछ सरकारले हेर्ने भनेको लगानीको चाहे सेवा क्षेत्रमा होस् चाहे उत्पादन क्षेत्रमा होस् चाहे पर्यटन क्षेत्रमा लगानी बढाउनु पर्यो लगानी बढाएर उत्पादन सेवाको उत्पादन अथवा वस्तुको उत्पादन बढाउनु पर्यो र मान्छेहरूको आय स्रोत बढाएर मान्छेहरूलाई रोजगारीका अवसरहरू दिएर खपत पनि एक प्रकारले बढाउनु पर्यो त्यति भयो भने मात्रै बल्ल अर्थतन्त्र दरिलो र दिगो हुने हो कोरोनाले प्रभावित बनेको अर्थतन्त्रले केही सुधारको आशा जगाइरहँदा प्रतिनिधि सभा विघटन हुनुले विकास निर्माणमा बाधा पुग्ने आम सर्वसाधारणको बुझाइ छ विकास गतिहरू विकासले चाहिँ गति लिइ लिइरहेको थियो अब यसले गर्दाखेरि हाम्रा राष्ट्रिय गौरवका आयोजनादेखि लगेर हाम्रो नेपाली जनताको एउटा स्तर नै अझ धेरै पछाडि पर्दै जान्छ क्या गरिबी त्यस्तै हुन्छ होइन अझ धेरै यो यसले चाहिँ नेपाली जनताहरूले चाहिँ एउटा डाइरेक्ट इफेक्ट गरिरहेछ क्या दीर्घकालीन रूपमा अर्थतन्त्र दरिलो बनाउन कृषिजन्य औद्योगिक विकासको संरचना लगायतमा लगानी बढाउन र रोजगारी बढाएर मानिसको स्रोतमा वृद्धि गर्न आवश्यक देखिन्छ क्यामेरा ब्युरोका साथ रूपा घिमिरे काठमाडौँ